त्यसैमा कनेक्ट गरेर राख्नु चाहिँ कहाँ
गुड मर्निङ एन्ड वेलकम टु सेकेन्ड क्लास। हिजो चाहिँ हामीले बेसिक निड्स अफ क्लाइन्ट्स हेरेको थियौँ, त्यसको बारेमा डिस्कस गऱ्यो, एक्सप्लेन गऱ्यो र आज चाहिँ नर्सिङ प्रोसेसको बारेमा छ। नर्सिङ प्रोसेस यो चाहिँ एउटा एकदम इम्पोर्टेन्ट टपिक छ हाम्रो। यो टपिक चाहिँ हामीलाई एसएक्यूमा दिन पनि एकदम सजिलो होइन। अस्ति बागमती प्रदेशमा त यही क्वेसन लङ क्वेसनमा आइदियो, वाट इज नर्सिङ भनेर आएछ कि अगाडि यस्तै डेफिनेसन लेख भनेर आएछ र 8 मार्क्समा चाहिँ एक्सप्लेन द स्टेप्स अफ नर्सिङ प्रोसेस भनेर आएछ। 10 मार्क्समा पनि दिन मिल्ने खालको क्वेसन छ यो र 5 मार्क्समा एक्सप्लेन द स्टेप्स अफ नर्सिङ प्रोसेस भनेर नि आइदिन्छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन रिसेन्टली पनि आएको क्वेसन, एसएक्यूमा पनि पास्टमा पनि आइरहेको क्वेसन हो र यहाँबाट म्याक्सिमम नम्बर अफ एमसिक्युज। अब हामी अगाडि बढ्दै जाँदा होइन, सोर्स अफ डाटा, टाइप्स अफ डाटा, डाटा कलेक्सन मेथड्स, यिनीहरूबाट चाहिँ म्याक्सिमम नम्बर अफ एमसिक्युजहरू पनि दिन मिल्छ। सो दिस इज अ भेरी इम्पोर्टेन्ट टपिक। यसलाई चाहिँ हामी स्टार्ट गरौँ। अब यसमा चाहिँ डेफिनेसन छ, यो जस्ट एसएक्यूमा आयो भने चाहिँ लेख्न सजिलो हुने हिसाबले चाहिँ मैले डेफिनेसन लिएर आएको छु। यसमा पनि मैले नन्दाको डेफिनेसन एएनएको डेफिनेसन लिएर आएको छु। स्ट्यान्डर्ड डेफिनेसन्सहरू लेख्न चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन, हाम्रो मार्क्सको हिसाबले पनि। र स्ट्यान्डर्ड डेफिनेसन लेख्दा बित्तिकै एउटा छुट्टै नै त्यो ओरिजिनल होइन कुराहरू चाहिँ आइसकेको हुन्छ। Nursing process is a critical thinking process that professional nurses use to apply the best available evidence. यो nursing process is a critical thinking process भनेर एकचोटि एमसिक्यूमा डेफिनेसन आएको छ। वाट इज अ नर्सिङ प्रोसेस भनेर अप्सनमा चाहिँ क्रिएटिभ थिङ्किङ, क्रिटिकल थिङ्किङ होइन, जेनेरेटिभ थिङ्किङ, इन्डक्टिभ थिङ्किङ, यसरी 4वटा अप्सन दिएर वाट इज अ नर्सिङ प्रोसेस भनेर चाहिँ एक्जाममा आएको छ। हामीले इट इज अ क्रिटिकल थिङ्किङ प्रोसेस भनेर लेख्न सक्नु पर्यो होइन। इट इज अ क्रिटिकल थिङ्किङ प्रोसेस, यसको अप्सन चाहिँ एन्सर चाहिँ क्रिटिकल थिङ्किङ प्रोसेस भयो। नर्सेस युज टु एप्लाई द बेस्ट एभाइलेबल एभिडेन्स होइन, यो चाहिँ एभिडेन्स बेस्ड प्र्याक्टिस हो। एभिडेन्समा बेस भएर नै यो प्रोसेस चाहिँ अगाडि बढाइन्छ, यो प्र्याक्टिस चाहिँ हामीले गरिन्छ। प्रोमोटिङ ह्युमन फङ्सन एन्ड रेस्पोन्स टु हेल्थ एन्ड इलनेस है, यो छ नर्सिङ प्रोसेस। यो सबै डेफिनेसनहरू नै छ, यो चाहिँ एसएक्यूको हिसाबले मैले लिएर आएको हो। यो आफै पढ्दा पनि हुन्छ, सेम कुरा नै छ। यहाँबाट चाहिँ मैले इम्पोर्टेन्ट कुराहरू चाहिँ पोइन्ट आउट गर्छु। एमसिक्यू पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट र पहिला पासमा आएको क्वेसनहरू। डिफाइन एज एन अर्गनाइज्ड, यो अर्गनाइज सिस्टमेटिक मेथड अफ गिभिङ इन्डिभिजुअलाइज केयर, यही डेफिनेसन पनि आएको छ एकचोटि, भेरी इम्पोर्टेन्ट। एकचोटि होइन, यो धेरैचोटि आएछ। यो अर्गनाइज हो, सिस्टमेटिक हो, मेथड अफ गिभिङ इन्डिभिजुअलाइज केयर, मेथड अफ गिभिङ इन्डिभिजुअलाइज केयर विच इज अर्गनाइज एन्ड सिस्टमेटिक इज भनेर आउँछ। त्यस बेला आउँछ नर्सिङ केयर प्लान, असेसमेन्ट, डायग्नोसिस, नर्सिङ प्रोसेस भनेर आउला। नर्सिङ प्रोसेस लाउनु पर्यो। पासमा आएको क्वेसन पार्ट नेगेटिभमा नि आछ, नर्सिङ जेनरल नर्सिङको गण्डकी प्रोभिन्समा पनि आछ। यो may be defined as a systematic way of assessing the patient's need, planning care, implementation and evaluation the outcome of care given होइन। नर्सिङ प्रोसेस भनेको के हो त? नर्सिङ प्रोसेस भनेको यसमा 5वटा स्टेप छ। यो सिस्टमेटिक हो, डाइनामिक हो, अर्गनाइज्ड हो भनेर भनेको साइन्टिफिक एन्ड प्रब्लम सल्भिङ एप्रोच इन नर्सिङ। यो सेम नै छ होइन, यो उसै हो यो डेफिनेसनहरू। यो चाहिँ यो एउटा डेफिनेसन, series of planned steps and actions directed at meeting the needs and solving the problem of people होइन। यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। यो सिरिज अफ प्लान्ड स्टेप्स एन्ड एक्सन हो, यसले चाहिँ प्रब्लम अफ पिपुललाई चाहिँ सल्भ गर्न हेल्प गर्छ। यही डेफिनेसन पनि आएको छ। मैले आएको डेफिनेसन, पहिला आएको डेफिनेसनहरू चाहिँ लिएर आएको हो। यो डाइरेक्ट स्टेटमेन्ट नै राखेर वाट इज यो होइन, इट इज अ सिरिज अफ प्लान स्टेप्स एन्ड एक्सन्स भनेर झुकाउनको लागि नर्सिङ केयर प्लान पनि दिन्छ। नर्सिङ केयर प्लान दिँदा बित्तिकै हामी कन्फ्युज भइहाल्छ, ओहो नर्सिङ केयर प्लानमा पनि एसेसमेन्ट गरेको हुन्छ होइन। त्यही भएर यो चाहिँ याद गर्नु पर्यो, यो याद गरेर याद सम्झिने कुराहरू। यो चाहिँ नर्सिङ प्रोसेस हो, यसलाई चाहिँ याद गर्नु पर्यो। यही एमसिक्युजमा डेफिनेसनबाट एउटा यो भयो, यहाँबाट 2टा र यहाँबाट क्रिटिकल थिङ्किङ, 3टा त डेफिनेसनबाटै पहिला पास्ट क्वेसनमा एमसिक्यू सोधेको छ हाम्रो प्रदेश अनुसारको एक्जाममा। लुम्बिनी प्रोभिन्समा चाहिँ एभिडेन्स बेस्ड केयर भनेर सोधेको थियो यो।
चारवटा क्वेसन चाहिँ यहीँबाट नै सोधेको छ पास्ट क्वेसनमा। सो यो डेफिनेसन पढ्दा चाहिँ यसरी पढ्यो भने सर्ट एन्सर क्वेसनलाई नि लेख्न सक्यो, प्लस एमसिक्यूलाई नि हुने भयो। पर्पज अफ नर्सिङ प्रोसेस, यसको पर्पजहरू के हो त? टु आइडेन्टिफाई क्लाइन्ट्स हेल्थ स्ट्याटस अर एक्चुअल अर पोटेन्सियल हेल्थ केयर प्रब्लम्स र निड्सहरू पत्ता लगाउन, एस्टाब्लिस प्लान्स टु मिट द आइडेन्टिफाइड निड्स टु डेलिभर स्पेसिफिक नर्सिङ इन्टरभेन्सन्स टु मिट दोज निड्स होइन। यो क्लाइन्टको हेल्थ स्ट्याटस पत्ता लगाउनु, प्रब्लम एक्चुअल र पोटेन्सियल प्रब्लमहरू के छ त्यो पत्ता लगाउनु, प्लान्स टु मिट द आइडेन्टिफाइड निड्स र डेलिभर स्पेसिफिक नर्सिङ इन्टरभेन्सनहरू पत्ता लगाउनको लागि चाहिँ यो कुरा युजफुल हुन्छ, यसले चाहिँ हामीलाई हेल्प गर्छ भनेर भनेको छ। अर्को छ क्यारेक्टरिस्टिक्स अफ नर्सिङ प्रोसेस। यसलाई चाहिँ सम्झिनु सजिलो तरिका छ। क्यारेक्टरिस्टिक्स अफ नर्सिङ प्रोसेस यहाँबाट एमसिक्यू, क्यारेक्टरिस्टिक्स अफ नर्सिङ प्रोसेसबाट पहिला पनि एमसिक्यू आएको छ। यसलाई चाहिँ निमोनिक्स गस, GOS गस भनेर सम्झिनु मिल्यो, सम्झिनु सक्यो यसरी। पढ्दा चाहिँ सुरुमा एटलिस्ट सबै पढ्नु होला, तर केही पनि याद आएन सकिएन भने गसलाई याद गर्नु होला। गस भनेको गोल ओरिएन्टेड, यो ब्ल्याक रेड कलर युज गरौँ। क्यारेक्टरिस्टिक्स अफ नर्सिङ प्रोसेस, क्यारेक्टरिस्टिक्स अफ नर्सिङ प्रोसेस गस भनेर याद गर्ने, GOS गस। सिम्पल निमोनिक्स, G फर गोल ओरिएन्टेड, O फर अर्गनाइज्ड, S for systematic, H for humanistic। यो क्यारेक्टरिस्टिक अफ नर्सिङ प्रोसेस इज वान एमङ द फलोइङ भनेर यो सिस्टमेटिक एमसिक्यूमा आएको छ पहिला। यो चाहिँ लाइसेन्सको एक्जाममा आएको क्वेसन हो, तर यो इम्पोर्टेन्ट कुरा चाहिँ यता लोकसेवामा नि आउन सक्छ। सिस्टमेटिक छ भनेर क्यारेक्टरिस्टिक अफ नर्सिङ प्रोसेस इज विच अमङ द फलोइङ भनेर चारवटा अप्सन दिएर कुन चाहिँ हो भनेर त्यसमा चाहिँ सिस्टमेटिक भनेर आफूले लाउनु पर्यो। क्यारेक्टरिस्टिक अफ नर्सिङ प्रोसेस हेर्दा चाहिँ GOSS गोल ओरिएन्टेड, त्यहाँ गोल हुन्छ होइन। गोलमा चाहिँ कस्तो हुन्छ, सर्ट टर्म गोल्स, लङ टर्म गोल्स होइन। सर्ट टर्म गोल मिट हुन्छ कि हुँदैन, लङ टर्म गोल मिट हुन्छ कि हुँदैन होइन, त्यो हामीले इभ्यालुएसनबाट थाहा पाउँछौँ। अनि अर्गनाइज होइन, यो चाहिँ अर्गनाइज हुन्छ, यो विच इज द प्रायोरिटी बेसमा जान्छ। प्रायोरिटी बेस गर्दा मास्लो हायरार्की अफ निड्स लगाउँछौँ। हिजो पनि हामीले हेरिसक्यौँ मास्लो हायरार्की अफ निड्स हामीले प्रायोरिटाइजेसन अफ डाटा गर्नुको लागि लगाउँछौँ होइन। अब त्यसमा चाहिँ अब हिजो पनि हेरिसक्यो फिजियोलोजिकल इज द मोस्ट इम्पोर्टेन्ट होइन, त्यो हिसाबमा चाहिँ अर्गनाइज गरिन्छ। र यो सिस्टमेटिक पनि छ, यो सिस्टमेटिक छ, यसले चाहिँ एउटा सिस्टम वाइज भएर पनि काम गर्छ। र यो चाहिँ अर्गनाइज सिस्टमेटिक होइन, प्लान्ड हो। यो चाहिँ यो पछि यो आउँछ भनेर अलरेडी सेट कुराहरू हो। र ह्युमनिस्टिक, ह्युमनसँग क्लाइन्ट सेन्ट्रल होइन, यो कोलाबोरेटिभ स्टाइल हो र यो चाहिँ क्लाइन्ट सेन्ट्रल हो। क्रिटिकल थिङ्किङ युज भएको छ यसमा, क्लिनिकल रिजनिङहरू युज हुन्छ है। यो चाहिँ चारवटा चाहिँ मोस्ट इम्पोर्टेन्ट, यसरी याद गर्नु पर्यो यो कुराहरू चाहिँ। यो बाहेकको कुराहरू चाहिँ साइक्लिक, यो साइक्लिक हो, यो ऱ्यापिड छ, साइक्लिक छ, यो चेन्ज हुन्छ होइन, इन्टर रिलेटेड छ। अब एउटा हामीले गोलहरू सेट गऱ्यौँ, त्यो गोल मेट भएन भने फेरि असेसमेन्टबाट सुरु हुन्छ। डाइनामिक छ, यो चाहिँ क्लाइन्ट सेन्टर भएर चेन्ज पनि हुन्छ होइन, अनि त्यही एउटै थ्रु आउट द प्रोसेसमै यो चेन्ज हुन्छ। यो क्लाइन्ट सेन्टर छ, यता पनि भइसक्यो। फोकस अन प्रब्लम सल्भिङ, प्रब्लम के छ त्यो सल्भ गर्नेमा। क्रिटिकल थिङ्किङ, दिस इज मोस्ट इम्पोर्टेन्ट। क्रिटिकल थिङ्किङको बारेमा पहिला पनि आइसक्यो, यो नर्सिङ प्रोसेस नै क्रिटिकल थिङ्किङ प्रोसेस हो भनेर एमसिक्यूमा नै आउँछ। क्लिनिकल रिजनिङहरू
मैले यो इन्टरभेन्सन लगाएँ भनेर चाहिँ आफूले क्लिनिकल रिजनिङहरू चाहिँ दिन सक्नु पऱ्यो। क्लिनिकल रिजन होइन, एभिडेन्स बेस्ड प्र्याक्टिसमा बेस हुनु पऱ्यो र क्लिनिकल रिजनिङ भएको हुनु पऱ्यो। विदाउट एनी क्लिनिकल रिजन होइन मलाई यो चित्त बुझ्यो मैले त्यही भएर यो गरेँ भन्न पाइएन होइन। त्यसको कुनै क्लिनिकल सिग्निफिकेन्स चाहिँ हुनु पऱ्यो। युनिभर्सल एप्लिकेबिलिटी यो जताकतै सेम नै एप्लाई हुनु पऱ्यो। इन्टरपर्सनल एन्ड कोलाबरेटिभ भइहाल्यो यो। अब नर्सिङ प्रोसेस भनेको के हो त? यो एउटा ओभरअल फिगर छ। नर्सिङ प्रोसेसमा चाहिँ नर्सिङ प्रोसेस ओके नर्सिङ प्रोसेस छ। नर्सिङ प्रोसेस होइन, यो नर्सिङ प्रोसेसको हामीले डेफिनेसनहरू हेरिसक्यौँ, यसको क्यारेक्टरिस्टिक पर्पजहरू हेरिसक्यौँ। यो चाहिँ कस्तो छ त? यस नर्सिङ प्रोसेसभित्र चाहिँ के पर्छ त? यसको स्टेप्सहरू फर्स्ट इज असेसमेन्ट nursing diagnosis, planning, implementation, and evaluation. पाँचवटा स्टेपहरू छ नर्सिङ प्रोसेसमा। फर्स्ट वान इज असेसमेन्ट, त्यसपछि नर्सिङ डायग्नोसिस, प्लानिङ, इम्प्लिमेन्टेसन र इभ्यालुएसन होइन। नर्सिङ प्रोसेस चाहिँ यो गोलो लाइन र यो लाइनहरूले के डिनोट गर्छ भने यो कुरा सबै एक आपसमा इन्टर रिलेटेड छ। वान इज को रिलेटेड विथ द एनदर वान है त। सुरुमा चाहिँ असेसमेन्ट, यो असेसमेन्ट भित्र पनि
असेसमेन्ट यो चाहिँ फर्स्ट स्टेप अफ नर्सिङ प्रोसेस हो, सिस्टमेटिक एन्ड कन्टिन्युस। असेसमेन्टको 4वटा स्टेप छ फेरि। असेसमेन्टको 4वटा स्टेप छ। असेसमेन्ट सम्झिँदा बित्तिकै यसमा पनि निमोनिक छ, COVD सम्झिने होइन। कोभिडको बेलामा मैले असेसमेन्ट गर्छु भनेर सम्झिने, COVD कलेक्ट डाटा, यसको निमोनिक्स लेखो यता, कलेक्ट डाटा, अर्गनाइज डाटा, validate data and document data हैन। 4वटा स्टेप छ। दिज आर सिरियल वाइज स्टेप हैन। पहिला चाहिँ कलेक्सन हुन्छ, त्यसपछि अर्गनाइज हुन्छ, अनि भ्यालिडेट हुन्छ र डकुमेन्ट हुन्छ। डाटा कलेक्ट गरिसक्दा असेसमेन्ट गर्दा चाहिँ सुरुमा डाटा कलेक्ट गरिन्छ र कलेक्ट गरेको डाटालाई अर्गनाइज गरिन्छ। अर्गनाइज गरिसकेपछि डाटा इज आइदर रङ अर राइट होइन, यो चाहिँ मैले साँच्चैको डाटा कलेक्ट गरेँ कि गरिनँ भ्यालिडेट गरिन्छ र लास्टमा चाहिँ डकुमेन्ट गरिन्छ होइन। डकुमेन्टेसन इज भेरी इम्पोर्टेन्ट इन नर्सिङ। यो चाहिँ लास्टमा इभ्यालुएसनमा पनि आउँछ। यो कुरा चाहिँ कलेक्ट डाटा गर्दा चाहिँ डाटा कलेक्ट कसरी गरिन्छ? डाटा कलेक्ट गर्दा चाहिँ हामीले यसलाई चाहिँ हामीले सब्जेक्टिभ र अब्जेक्टिभ डाटा लिन्छौँ। हैन, डाटा कलेक्सन मेथड्स चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ भयो। यहाँबाट पनि एमसिक्यूहरू आउँछ। अब कलेक्सन मेथड अफ डाटा कलेक्सन हेरौँ। मेथड बट वेट फर्स्ट। डाटा भनेको के हो त? डाटा भनेको इन्फर्मेसन एबाउट द क्लाइन्ट है। क्लाइन्टको हामीले के इन्फर्मेसन निकाल्छौँ त्यही नै डाटा हो होइन। एसेसमेन्टमा सुरुमा हामीले कलेक्ट डाटा गऱ्यौँ। डाटा कलेक्सनको मेथडहरू के हो त? डाटा कलेक्ट हामीले कसरी गर्न सक्यो होइन। मेथड्स अफ कलेक्टिङ डाटा कसरी गर्न सकियो? पहिला हिस्ट्री टेकिङ, and then physical examination. तपाईँले बुकहरुमा इन्टरभ्यू पनि पाउनुहुन्छ। हिस्ट्री टेकिङ भित्र नै इन्टरभ्यू पर्छ हैन। मेथड अफ कलेक्टिङ डाटा, डाटा कसरी कलेक्ट गरिन्छ त? हिस्ट्रीबाट, फिजिकल एक्जामिनेसनबाट। हिस्ट्रीबाट चाहिँ पेसेन्टको प्रेजेन्ट पास्ट होइन, स्मोकिङ हिस्ट्री, फिमेल छ भने चाहिँ गाइनोकोलोजिकल हिस्ट्री, अब्स्ट्रक्टिभ हिस्ट्रीहरू होइन, उसको चाहिँ अब इटिङ हेबिट होइन, फुड प्याटर्न्सहरू, बाउल इलिमिनेसन प्याटर्नहरू, यो सबै कुरा हिस्ट्रीमा आउँछ। हिस्ट्रीबाट चाहिँ हामीले कति पर्सेन्ट अफ डाटा लिन सक्छौँ त? 80% अफ कुराहरू चाहिँ हामीलाई हिस्ट्रीबाट थाहा हुन्छ। दिस इज इम्पोर्टेन्ट। यो एकचोटि एमसिक्यूमा आएको छ। पहिला कति पर्सेन्ट अफ डाटा चाहिँ हिस्ट्रीबाट थाहा हुन्छ भनेर भनेको छ। क्लाइन्टको मोस्ट अफ द प्रब्लम नै हिस्ट्रीबाट थाहा हुने हो। 80% अफ कुराहरू चाहिँ 80% अफ होइन क्लाइन्टको कुराहरू डाटाहरू चाहिँ हिस्ट्रीबाट थाहा हुन्छ। अर्को छ फिजिकल एक्जामिनेसन। फिजिकल एक्जामिनेसनभित्र फेरि स्टेप्सहरू छ। फिजिकल एक्जामिनेसनको स्टेप्सहरू, फिजिकल एक्जामिनेसन गर्दा हामीले जहिले पनि हेड टु टो गर्नु पर्यो र अब एडल्टमा र बच्चामा अलिकति फरक हुन्छ। त्यो कुरा पेडियाट्रिक पढ्दा हुन्छ। फिजिकल एक्जामिनेसनको स्टेप्सहरू चाहिँ इन्स्पेक्सन, palpation,
percussion and auscultation. यो कुराहरू भयो। अब फिजिकल एक्जामिनेसनमा पहिला आई छ, हियर छ, हेड छ, जेनरल एपियरेन्सहरू छ। यो चाहिँ अरू स्टेप्सहरू हो हामीले गरिने फिजिकल एक्जामिनेसनको स्टेप्स। इन्स्पेक्सन, पाल्पेसन, पर्कसन एन्ड अस्कल्टेसन यो चाहिँ जेनरली गरिन्छ। यसमा पनि एब्डोमेनको फरक छ। एब्डोमेनको गर्दा चाहिँ यो पनि एमसीक्यू पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट। वाट आर द स्टेप्स अफ फिजिकल एक्जामिनेसन भनेर आएको छ पहिला पनि। एब्डोमेनको गर्दा चाहिँ फर्स्ट स्टेप इज इन्स्पेक्सन, and then auscultation, and then percussion, लास्टमा palpation। यो इम्पोर्टेन्ट कुरा छ। यो पनि हाम्रो जेनरल र एब्डोमेनको गर्दा चाहिँ के कुरा फरक छ हैन, कसरी गरिन्छ भनेर सोध्छ। एब्डोमेनको गर्दा चाहिँ हामीले सुरुमा इन्स्पेक्ट गर्ने, एस्कल्टेट गर्ने, पर्कसन गर्ने, पाल्पेसन गर्ने। वाइ भन्दा चाहिँ अब हामीले पहिले इन्स्पेक्सन गरेर पाल्पेसन गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो बावेल एक्टिभिटिजहरूलाई चाहिँ स्टिमुलेट गर्छ हैन। बावेल मुभमेन्ट, फ्लुइड मुभमेन्टहरूलाई चाहिँ स्टिमुलेट गर्छ, जसले गर्दा चाहिँ एक्चुअल बावेल साउन्डहरू थाहा पाउन गाह्रो हुन्छ। यदि हाइपो एक्टिभ छ, उसको एक्चुअल प्रब्लम हाइपो एक्टिभ हो, हाइपो एक्टिभ बावेल साउन्ड हो भने पनि भर्खरै स्टिमुलेट गराएछ, त्यसले चाहिँ हाइपो एक्टिभ र नर्मलमा कन्फ्युज पारिदिन्छ। अर्को कुरा यहाँ बावेल साउन्ड्सहरू कति टाइममा सुन्न मिल्छ भनेर भन्छ। बावेल साउन्ड एब्डोमेनकै कुरा गर्दा यो पनि कम्प्लिट गरिहालौँ। बावेल साउन्ड्सहरू एभ्री 5 to 15 सेकेन्ड्समा सुन्न सकिन्छ। यो क्वेसन एकचोटि धेरै अगाडि आएको छ। एउटा मान्छेको बावेल साउन्ड्स सुरुमा चाहिँ सुनियो हैन। फर्स्ट द नर्स हर्ड द बावेल साउन्ड इनिसियली एन्ड देन सी कुडन्ट हर्ड इट फर 10 सेकेन्ड। वाट इज द प्रब्लम भनेर भनेको छ कि हैन। आइदर इट इज हाइपो एक्टिभ हैन, हाइपो एक्टिभ हो कि त्यो के हो भनेर सोधाएको छ कि, बट इट इज नर्मल हैन, किनभने बावेल साउन्ड्स नै 5 to 15 सेकेन्ड्सको इन्टरभलमा आउँछ। अब हामी धेरै यता पुगिसक्यौँ फिजिकल एक्जामिनेसन हिस्ट्रीको कुरा। अगाडि नै असेसमेन्टमै टाइप्स अफ असेसमेन्टहरू 4वटा टाइप्स अफ असेसमेन्ट छ। हामी असेसमेन्टभित्र नै छौँ। असेसमेन्टभित्र हिस्ट्री र फिजिकल एक्जामिनेसनको कुरा गर्दै थियौँ र अब टाइप्स अफ असेसमेन्टमा 4वटा टाइप्स अफ असेसमेन्ट छ। इनिसियल, प्रब्लम फोकस, इमर्जेन्सी, टाइम ल्याप्स। इमर्जेन्सी असेसमेन्टबाट क्वेसन आएको छ। यो क्वेसन कसरी, यहाँबाट क्वेसन कसरी आएको छ भने एकजना मान्छे चाहिँ गनसट वुन्ड लिएर इमर्जेन्सी वार्डमा आउनुभयो। त्यति बेला कुन टाइप अफ असेसमेन्ट गरिन्छ भनेर हैन। त्यति बेला त वी आर इन इमर्जेन्सी सिचुएसन, क्लाइन्ट प्रायोरिटी भनेको एबिसी हो हैन। त्यही भएर इमर्जेन्सी असेसमेन्ट गरिन्छ। त्यति बेला इनिसियल सबै भयभरको असेसमेन्ट लिन थाल्यो भने केयर दिन ढिला हुन्छ, नर्सिङ केयर दिन डेलिभर गर्न चाहिँ ढिला हुन्छ। सो हामीले त्यस्तो कन्डिसनमा चाहिँ इमर्जेन्सी असेसमेन्ट लिन्छ। इन एनी इमर्जेन्सी सिचुएसनमा गरिने असेसमेन्टलाई चाहिँ इमर्जेन्सी असेसमेन्ट भनिन्छ। अर्को छ इनिसियल नर्सिङ असेसमेन्ट। इनिसियल नर्सिङ असेसमेन्ट भनेको हामीले क्लाइन्ट पेसेन्ट एउटा वार्डमा आइसकेपछि, हस्पिटलमा आइसकेपछि डाटा लिन्छौँ, थरो डाटा कलेक्सन इन सबै हैन। हामीले अब आनन्दले पेसेन्टलाई वार्डसँग ओरिएन्ट गराइसकेपछि त्यहाँ हामीले बसेर मजाले डाटाहरू लिन्छौँ। हाम्रो त्यसलाई चाहिँ एडमिसन प्रोसिजरमा मजाले भरेको हुन्छ, सबै कुराहरू लिन्छ। त्यसलाई चाहिँ इनिसियल नर्सिङ असेसमेन्ट भन्छ। यो चाहिँ कम्प्लिट छ, यो चाहिँ कम्प्लिट सबै नै भएको हुन्छ, यसमा सबै नै कुराहरू फिलअप गरिसकेको हुन्छ। अर्को छ प्रब्लम फोकस्ड। कुनै पनि एउटा प्रब्लम आयो, जस्तै
अलिकति अगाडि मैले पेसेन्टलाई हेर्दा उसलाई ज्वरो आएको मैले भेटेँ 100.4 डिग्री फारेनहाइट थियो भने अब मेरो प्रब्लम फोकस नेक्स्ट असेसमेन्ट के हो त भन्दा आफ्टर सर्टेन ड्युरेसन फेरि टेम्परेचर चेक गर्ने होइन। अब मैले त्यति बेला के गरेँ उसलाई मैले के गरेँ पानीपट्टि गरेँ त्यसो आफ्टर एनी इन्टरभेन्सन मैले गरेँ प्रब्लममा फोकस भएर ज्वरो आएको थियो ज्वरो नाप्नको लागि फेरि गरेको असेसमेन्ट नै प्रब्लम फोकस असेसमेन्ट हो। इमर्जेन्सी असेसमेन्ट भइसक्यो हामीले इमर्जेन्सी सिचुएसनमा इमर्जेन्सी कुराहरू पत्ता लगाउनको लागि गरिने असेसमेन्ट चाहिँ इमर्जेन्सी असेसमेन्ट हो। र अर्को छ टाइम ल्याप्स रिअसेसमेन्ट यसमा नै थपेको छ। टाइम ल्याप्स रिअसेसमेन्ट भनेको यो चाहिँ अब पेसेन्टको लङ टर्म हस्पिटल स्टे पछि होइन उसले आफ्टर साइक्लिक हुन्छ नि त यो त असेसमेन्ट होइन डायग्नोसिस इन्टरभेन्सनहरू के भयो उसको इभ्यालुएट गर्दा चाहिँ फेरि गर्नुपर्ने छ होइन फेरि उसलाई नर्सिङ केयर प्लान युज गरेर गर्नुपर्ने छ उसको गोल्सहरू मिट भएन भने फेरि हामीले टाइम ल्याप्स होइन एउटा सुरु पोइन्ट अफ टाइममा गरिसकेको थियो फेरि अर्को पोइन्ट अफ टाइममा आएर गऱ्यो होइन टाइम ल्याप्स रिअसेसमेन्ट यो चाहिँ सेकेन्ड टाइम गरेको भएर बार गरिने भएर रिअसेसमेन्ट लिएको हो। यो भइसक्यो टाइप्सहरू नै छ यो। कलेक्सन अफ डाटा अघि हामी कलेक्सन अफ डाटाको कुरा गरिसकेछौँ। यसमा चाहिँ हेल्थ हिस्ट्री फिजिकल एक्जामिनेसन ल्याबोरेटरी इन्भेस्टिगेसन सबै कुराहरू नै पर्छ। सब्जेक्टिभ डाटा डाटा कलेक्सनमा थियौँ हामी। हेल्थ हिस्ट्रीको कुरा आइसक्यो। फिजिकल एक्जामिनेसन रिजल्ट्स अफ ल्याबोरेटरी एन्ड डायग्नोस्टिक टेस्ट ल्याब रिजल्टहरूले के दिएछ रिपोर्ट होइन अनि मेटेरियल कन्ट्रिब्युटेड बाई अदर हेल्थ प्रोफेसनल यो पर्सनल यो कुराहरू चाहिँ सेकेन्डरी कुरा हो। मेन इज द हेल्थ हिस्ट्री एन्ड फिजिकल एक्जामिनेसन यो दुईवटा कुरामा बेस भएर गरिन्छ। हिस्ट्रीमा ल्याबोरेटरी इन्भेस्टिगेसन डाटाहरू पनि आउँछ होइन डकुमेन्टेसन के भएको छ त्यसमा पेपरहरू होइन। फिजिकल एक्जामिनेसन गर्दा पनि यो हेरिन्छ होइन। र अर्को चाहिँ हेल्थ पर्सनल कोलाबोरेटिभ टिम एप्रोच हो अरू हेल्थ प्रोफेसनलले के डाटा दिनुभएको छ त्यसमा पनि बेस्ड हुन्छ। अब टाइप्स अफ डाटा 2 टाइप्स अफ डाटा छ दिस इज भेरी इम्पोर्टेन्ट। होइन 2 टाइप्स अफ डाटा दिस इज भेरी इम्पोर्टेन्ट सब्जेक्टिभ र अब्जेक्टिभ। अघि पनि मैले अलिकति कुरा निकालिसकेको थिएँ। सब्जेक्टिभ डाटा अल्सो रिफर टु एज सिम्टम्स कोभर्ट होइन यो दुईटै कुरा इम्पोर्टेन्ट छ। यसबाट सम्झिने सब्जेक्टिभ एन्ड सिम्टम्स यसबाट सब्जेक्टिभ यसबाट सिम्टम्स SOMPTOMS करेक्ट दिस यो चाहिँ यसरी सम्झिन सकियो। यसलाई कोभर्ट डाटा पनि भनिन्छ है। सब्जेक्टिभ भनेकै सिम्टम हो कोभर्ट डाटा। सिम्टम भनेको कस्तो हो त त्यो चाहिँ पर्सनको एफेक्ट भयो उसले मात्रै थाहा पाउने कुरा त्यो कुरा चाहिँ अर्काले देख्न सक्दैन। जस्तै इचिङ चिलायो मलाई होइन दुखाइसक्दै मलाई एन्जियस फिल भइरहेछ म इन्टेन्स वरीमा छु यस्तो कुराहरू चाहिँ सिम्टम्स हो। यो उसले मात्र फिल गर्छ अर्काले चाहिँ देख्दैन। उसले कसैले चिलाएको देखेको हुन्छ देख्दैन नि कहाँ चिलाएछ त कसैलाई थाहा हुनु उसले भनेर मलाई यहाँ चिलायो भनेर देखाइसकेपछि मात्रै थाहा हुने कुरा हो। सो सब्जेक्टिभ डाटा आर द सिम्टम एन्ड कोभर्ट। सिम्टम भन्दा बित्तिकै मलाई चिलायो मलाई थाहा छ मैले भन्ने हो मैले भन्नु नै सब्जेक्टिभ डाटा हो। फर इक्जाम्पल द पेसेन्ट सेज हि इज इन इन्टेन्स वरी होइन यो कस्तो डाटा भयो नि त भयो भन्दा सब्जेक्टिभ डाटा पेसेन्टले स्टेट गरेको कुरा हो होइन हामीले देखेको कुरा होइन।
त्यसको त केही लक्षण नै हुँदैन होइन, त्यसको केही साइन्सै छैन हामीले देख्नको लागि इन्टेन्स वरी भएको कुरा। सो दिस इज द सब्जेक्टिभ डाटा। सब्जेक्टिभ डाटा छुटाउन आयो होला। अब सब्जेक्टिभ डाटा कसरी छुटाउनु भन्दा जे चाहिँ क्लाइन्टले भन्यो त्यही नै कुरा चाहिँ सब्जेक्टिभ डाटा हो। अब्जेक्टिभ डाटालाई याद गर्ने तरिका ओ फर अब्जेक्टिभ डाटा, O for objective and O for overt data. Overt डाटाहरु भनेको कस्तो हो त भन्दा यो चाहिँ डिटेक्टेबल एन्ड मेजर्ड बाइ अदर अगेन्स्ट एक्सेप्टेड स्ट्यान्डर्ड चाहिँ अदर हेल्थ प्रोफेसनल होइन, अरू मान्छेहरूले चाहिँ यो मेजर पनि गर्न सक्ने, देख्न पनि सक्ने। साइनस फर इक्जाम्पल साइनोसिस अफ द नेल्स, ब्लुइस डिस्कलरेसन अफ द लिभ्स होइन, पेरिफेरल साइनोसिस, सेन्ट्रल साइनोसिसहरू के हो त भन्दा यो अब्जेक्टिभ डाटा हो। यो चाहिँ हामीले देख्न सकिन्छ होइन। पेसेन्टले मलाई फिभर आयो भन्यो भने त त्यो त नाप्न सकिन्छ थर्मोमिटरबाट होइन। यो कुराहरू चाहिँ अब्जेक्टिभ डाटा हो, विच क्यान बी मेजर्ड अनि विच क्यान बी डिटेक्टेड है। अब ब्लड प्रेसर हाई हुनु यो सबै अब्जेक्टिभ डाटा हो। They can be seen or felt or smelled and they are obtained by observation or physical examination. Discoloration of skin यो भइहाल्यो। Sources of data होइन, सब्जेक्टिभ र अब्जेक्टिभ डाटाबाट एकदम क्वेसनहरू आउँछ। मोस्टली चाहिँ सब्जेक्टिभ डाटाबाट आउँछ। सब्जेक्टिभ डाटा यो क्लाइन्ट सेज ही इज ह्याभिङ अ हेडेक, यो भन्यो भने यो के हो भनेर भन्छ के, कुन किसिमको डाटा हो भनेर भन्छ। त्यसमा चाहिँ यो पेसेन्टले हेडेक छ भन्यो, क्लाइन्टले स्टेट गरेको कुरा सब्जेक्टिभ है। एभ्री टाइम क्लाइन्टले स्टेट गरेको कुरा चाहिँ सब्जेक्टिभ नै हो। हेल्थ प्रोफेसनलले फाइन्ड गरेको कुरा अब्जेक्टिभ। अब सोर्सेस अफ डाटा छ, यो सब्जेक्टिभसँग मिल्छ अघि। प्राइमरी र सेकेन्डरी सोर्स। प्राइमरी सोर्स भनेको के हो त, डाइरेक्ट सोर्स अफ इन्फर्मेसन क्लाइन्ट। प्राइमरी भन्दा बित्तिकै क्लाइन्ट होइन, प्राइमरी पर्सन इज द सोर्स अफ इन्फर्मेसन। सम्झिन नि सजिलो, प्राइमरीमा क्लाइन्ट मात्र सम्झे भयो। सेकेन्डरी सोर्स भनेको क्लाइन्ट बाहेक अरू सबै कुरा जहाँबाट चाहिँ डाटा लिन सकिन्छ त्यो चाहिँ सेकेन्डरी सोर्स हो। त्यो चाहिँ अब के हुन सक्यो त, हेल्थ प्रोफेसनल होइन, इन्टर कोलाबोरेटिभ इन्टरडिसिप्लिनरी टिमहरू भयो, पेसेन्टको डाटा भयो, फ्यामिली मेम्बर भयो होइन। कहिलेकाहीँ चाहिँ हामीले कम्युनिटीबाट पनि थाहा पाउन सकिन्छ। अब अल्कोहोलिक छ भने चाहिँ उसलाई कम्युनिटीमा हिँड्दै गरेको मान्छेहरूले देखिरहेको हुन्छ होइन, कम्युनिटीमा ऊ थ्रेट हुन्छ। एग्रेसिभ भोइलेन्ट पेसेन्ट छ भने, स्किजोफ्रेनियाको पेसेन्टहरू छ भने ऊ चाहिँ कम्युनिटीमा थ्रेट हुन्छ होइन कहिलेकाहीँ समटाइम्स। अनि त्यति बेला चाहिँ हामीले कम्युनिटीबाट पनि डाटा लिन सकिन्छ। फर्स्ट प्राइमेरी चाहिँ क्लाइन्ट हो, क्लाइन्ट बाहेक अरू सबै जग्गाबाट डाटा लिन मिल्छ, त्यो सबै सेकेन्डरी हो। कहाँबाट मिल्यो, फ्यामिली मेम्बर्स, हेल्थ प्रोफेसनल्स, रेकर्ड्स, रिपोर्ट्स, ल्याबोरेटरी एन्ड डायग्नोस्टिक रिजल्ट्स होइन, अरू सबै डाटाहरू चाहिँ सेकेन्डरी हो। यसरी बुझ्नु पर्यो। द क्लाइन्ट इज द ड्यास सोर्स अफ डाटा भनेर सोधेको छ एक्जाममा, एमसिक्यूमा। यो प्राइमरी सोर्स अफ डाटा हो भनेर लेख्न पर्यो। यो अर्को यहाँबाट चाहिँ पेसेन्टको रेकर्ड एन्ड रिपोर्टबाट डाटा निकालियो, त्यो चाहिँ कुन सोर्स अफ डाटा हो भनेर यो पनि सोधेको छ। यो चाहिँ सेकेन्डरी सोर्स अफ डाटा हो। यसरी चाहिँ यो सम्झिनु पर्यो, सम्झिनै पर्ने कुरा केही छैन, सजिलो छ। प्राइमरी भनेको क्लाइन्ट, सेकेन्डरी भनेको क्लाइन्ट बाहेक अरू सबै जो छ सबै सेकेन्डरी। अब अर्गनाइजेसन अफ डाटा छ, यसमा चाहिँ डाटालाई चाहिँ एउटा फर्मेट होइन, सिस्टमेटिक फर्मेटमा अर्गनाइज गर्नु हो। यहाँबाट कुनै एमसिक्यूहरू अहिलेसम्म भेटा चाहिँ छैन, आउन सक्ला, मेटेरियलहरू सब पढ्न सक्यो। भ्यालिडेसन अफ डाटा, डाटालाई चाहिँ भ्यालिडेट गर्ने होइन, चेक गर्ने, डबल चेक आइदर इट इज एक्युरेट करेक्ट होइन। कहिलेकाहीँ चाहिँ एउटा डाटा लिएर आएको हुन्छ, टिप्ने बेलामा झुकेर रङ टिप्न पनि सकिन्छ, त्यही भएर डबल चेक इज भ्यालिडेसन इज भेरी नेसेसरी। यो भयो। लास्ट इज डकुमेन्टेसन अफ डाटा। एक्युरेट डाटा पाइसकेपछि होइन त्यसलाई चाहिँ डकुमेन्ट गर्ने, डकुमेन्ट गरेर राख्ने, फ्युचर युजको लागि पनि काम लाग्छ होइन, रिएसेसमेन्ट गर्ने बेला पनि काम लाग्छ। अब नेक्स्ट स्टेप इज द डायग्नोसिस, सेकेन्ड फेज अफ नर्सिङ प्रोसेस। यसमा चाहिँ यो सेकेन्ड फेज हो र यसमा चाहिँ क्रिटिकल थिङ्किङ स्किल्सहरू युज हुन्छ। यसमा चाहिँ सेकेन्ड फेज क्रिटिकल थिङ्किङ स्किल्स युज हुन्छ। अनि यो हामी चाहिँ जहिले पनि डायग्नोसिसहरू बनाउँदा चाहिँ नन्दाले दिएकै डायग्नोसिसहरू बनाउँछौँ, नन्दाले दिएको डायग्नोसिसमा बेस भएर हामीले बनाउँछौँ।
यो एकचोटि एनएनडी नन्दाको फुल फर्म के हो भनेर आएको छ। दिस इज इम्पोर्टेन्ट कुरा। नर्थ अमेरिकन नर्सिङ डायग्नोसिस एसोसिएसन भनेर लेख्न पर्यो यो कुरामा। ओके, यो नर्सिङ डायग्नोसिसको डेफिनेसनहरू छ। अब चाहिँ स्ट्याटस अफ नर्सिङ डायग्नोसिस। नर्सिङ डायग्नोसिसहरू कस्तो कस्तो हुन्छ भनेर हेर्दा चाहिँ एक्चुअल र हेल्थ प्रमोसनल अर पोटेन्सियल नर्सिङ डायग्नोसिस होइन। अरू पनि डायग्नोसिसहरू छ बट दिस इज द मोस्ट इम्पोर्टेन्ट। वेलनेस नर्सिङ डायग्नोसिस छ, सिन्ड्रोम नर्सिङ डायग्नोसिस छ। तर यो दुइटा चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू यहाँबाट आइरहेको हुन्छ। यो चाहिँ एमसिक्युजहरूमा खासै आउँदैन। यो चाहिँ नर्सिङ डायग्नोसिस बनाउनुहोस् भनेर आउँछ, त्यति बेला एक्चुअल र पोटेन्सियल दुइटै बनाउनु पर्यो। एक्चुअल नर्सिङ डायग्नोसिस भनेको क्लाइन्ट प्रब्लम द्याट इज प्रेजेन्ट एट द टाइम अफ नर्सिङ असेसमेन्ट। प्ले एसेसमेन्ट गर्दा चाहिँ जे छ उसको प्रब्लम, तत्काल देखेको प्रब्लम चाहिँ एक्चुअल नर्सिङ डायग्नोसिस हो। हेल्थ प्रमोसनल अर पोटेन्सियल नर्सिङ डायग्नोसिस भनेको चाहिँ फ्युचरमा आउने डायग्नोसिसहरू चाहिँ, फ्युचरमा आउन सक्ने रिस्कहरू चाहिँ हेल्थ प्रमोसनल अर पोटेन्सियल नर्सिङ डायग्नोसिसहरू हो। सरी मैले दुइटा मिक्स गरेको छु अघि। एक्चुअल नर्सिङ डायग्नोसिस इज क्लाइन्टको अहिले भर्खर तत्काल भएको एक्चुअल नर्सिङ डायग्नोसिस इज तत्काल भएको उसको प्रब्लम के छ त्यो चाहिँ एक्चुअल नर्सिङ डायग्नोसिस हो। हेल्थ प्रमोसन नर्सिङ डायग्नोसिस इज उसको हेल्थलाई चाहिँ प्रमोट गरेर अझै राम्रो बनाउनको लागि चाहिँ चाहिने कुराहरू चाहिँ हेल्थ प्रमोसन नर्सिङ डायग्नोसिस हो। यसले चाहिँ हेल्थ कन्डिसनहरूलाई चाहिँ इम्प्रुभ गर्छ। र रिस्क नर्सिङ डायग्नोसिस भनेको चाहिँ पोटेन्सियल नर्सिङ डायग्नोसिस हो।
फ्युचरमा हुन सक्ने पोटेन्शियल थ्रेटहरूको कुरा चाहिँ यसमा आउँछ। यो चाहिँ अहिले डज नट एक्जिस्ट एट द टाइम अफ एक्सिस्टमेन्ट, तर फ्युचरमा चाहिँ यो हुनसक्छ। रिस्क फ्याक्टर्सहरू प्रेजेन्ट हुनसक्छ, अहिले चाहिँ एक्चुअल प्रब्लम चाहिँ प्रेजेन्ट नभए पनि रिस्क फ्याक्टर्सहरू प्रेजेन्ट हुनसक्छ। त्यो रिस्क फ्याक्टर्सहरूले गर्दा चाहिँ फ्युचरमा चाहिँ क्लाइन्टले पेसेन्टले चाहिँ त्यो सिम्टम्सहरू डेभलप गर्न सक्छ। नर्सिङ डायग्नोसिस हामीले एक्जाममा सब्जेक्टिभहरूमा चाहिँ नर्सिङ डायग्नोसिस बनाउनुहोस् होइन, अफ अ क्लाइन्ट विथ एमआई भनेर आउन सक्ला। एमआईको अब इनइफेक्टिभ कार्डियक आउटपुट भनेर बनाउन सक्यो होइन। अब रिस्कमा चाहिँ रिस्क फर इम्ब्यालेन्स न्युट्रिसन होइन, यस्तो कुराहरू बनाउन सक्यो। एक्युट र पोटेन्सियल दुइटै बनाउने, पोटेन्सियल द रिस्क नर्सिङ डायग्नोसिस होइन, यसरी चाहिँ नर्सिङ डायग्नोसिस बनाउनु पर्यो। अब कम्पोनेन्ट्स छ प्रब्लम एन्ड इट्स डेफिनेसन, इटायोलोजी एन्ड द डिफाइनिङ क्यारेक्टरिस्टिक्स। प्रब्लम भनेको उसको हेल्थ प्रब्लम, अहिले के छ उसलाई प्रब्लम होइन। अनि त्यसमा इटियोलोजी के कारणले गर्दा भयो, डिफाइनिङ क्यारेक्टरिस्टिक्स चाहिँ के कारणले गर्दा चाहिँ तपाईँले यो प्रब्लम उसलाई छ भनेर थाहा पाउनु भयो भन्ने कुरा चाहिँ डिफाइनिङ क्यारेक्टरिस्टिक्स। हेल्थ प्रब्लममा चाहिँ अब इनइफेक्टिभ कार्डियक पर्फ्युजन होइन, इनइफेक्टिभ कार्डियक आउटपुट, यो प्रब्लम भयो। इटियोलोजी रिलेटेड टु कार्डियक एरेस्ट होइन, रिलेटेड टु कार्डियक एरेस्ट र एज एभिडेन्स बाई होइन साइनोसिस अफ द नेल्स, साइनोसिस अफ द लिप्स, यो रिलेटेड टु भनेर आउँछ। इटियोलोजी रिलेटेड टु भनेर आउँछ। रिलेटेड टु भनेर आउँदा चाहिँ अब आरटी अर आरटी भनेर आउँछ। यो यसपछि आउने कुरा चाहिँ रिलेटेड टु पछि आउने कुरा चाहिँ इटियोलोजी हो र एज एभिडेन्स्ड बाई एज एभिडेन्स बाई भनेर आउने कुराहरू चाहिँ डिफाइनिङ क्यारेक्टरिस्टिक्स हो होइन। रिलेटेड टु पछि आउने इटियोलोजी हो, एज एभिडेन्स बाई पछि आउने कुराहरू चाहिँ डिफाइनिङ क्यारेक्टरिस्टिक्स हो। यो कुराहरू आइसक्यो। अब नेक्स्ट स्टेप छ प्लानिङ। प्लानिङ इन्भल्भ्स डिसिसन मेकिङ एन्ड प्रब्लम सल्भिङ। यसमा चाहिँ डिसिसन मेक पनि हुन्छ, प्रब्लम सल्भ पनि यसै स्टेपमा गरिन्छ होइन। डिसिजनहरू बनाइन्छ। नर्सिङ डायग्नोसिसमा चाहिँ हामीले डायग्नोसिसहरू गरियो, एक्चुअल पोटेन्सियल के हुन्छ होइन, डायग्नोसिस बनाइसक्यो। अब चाहिँ हामीले डिसिसन लिन्छौँ होइन, प्रायोरिटी बेस हेर्छौँ। अब प्रायोरिटी बेस गर्दा के गर्छौँ त, हामीले मास्लो हायरार्की लाउँछौँ, कहिलेकाहीँ हेड टु टो पनि लाउन सकिन्छ है। मोस्ट कमन इज द मास्लो हायरार्की, यो लगाइन्छ होइन। अनि डिसिसन बनाइन्छ, प्रायोरिटी कुन हो, कुन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, पहिला त्यसलाई चाहिँ फोकस गरेर डिसिसनहरू बनाइन्छ। र प्रब्लम सल्भिङ होइन, प्रब्लमलाई चाहिँ सल्भ गर्नलाई चाहिँ इन्टरभेन्सन्सहरू बनाइन्छ। प्रोसेस अफ फर्मुलेटिङ क्लाइन्ट गोल्स एन्ड डिजाइनिङ द नर्सिङ इन्टरभेन्सन्स। प्लानिङभन्दा अगाडि गोल सेट गरिन्छ हामीले। गोलको कुरा आउँछ। गोल चाहिँ कस्तो हुन्छ, सर्ट टर्म र लङ टर्म होइन। सर्ट टर्म गोल्स भनेको विदिन अ सर्ट पिरियड अफ टाइम, विदिन 24 आवर्स होइन। लङ टर्म भनेको मोर देन 24 आवर्स जति पनि हुन सक्यो होइन, कहिलेकाहीँ 2 to 3 days होइन, 1 week, यसरी चाहिँ सर्ट टर्म र लङ टर्म गोल्सहरू छ। यो भइहाल्यो। गोल सेट गरिन्छ प्लानिङभन्दा अगाडि। 5वटा स्टेप्स हो, एसेसमेन्ट, नर्सिङ डायग्नोसिस, प्लानिङ, इन्टरभेन्सन र इभ्यालुएसन तर प्लानिङभन्दा अगाडि चाहिँ हामीले यहाँनिर चाहिँ गोलहरू सेट गरिन्छ होइन। गोलमा आइदर बी सर्ट टर्म अर लङ टर्म, यहाँ चाहिँ हामीले गोलहरू बनाइन्छ। टाइप्स अफ प्लानिङ कस्तो छ त, इनिसियल, अनगोइङ र डिस्चार्ज प्लानिङ। यो कुराहरू चाहिँ गुटुनु होइन, यहाँबाट एमसिक्यू आउन सक्ला, यो जान्दा राम्रो। अहिलेसम्म आएको चाहिँ छैन, मैले कतै क्वेसनहरू भेटेको पनि छैन। इनिसियल प्लानिङ भनेको कस्तो हो त होइन, सुरुमा गरिने प्लानिङ नै इनिसियल प्लानिङ हो, शब्दैबाट क्लियर हुन्छ। अनगोइङ भनेको ड्युरिङ द इन्टायर प्रोसेस होइन, ड्युरिङ द इन्टायर प्रोसेस अफ नर्सिङ प्रोसेस होइन, नर्सिङ केयर प्लान प्रोभाइड गर्दै जाँदा प्लान गरिने होइन। अब कहिलेकाहीँ चाहिँ उसको पेसेन्ट हस्पिटलमा एउटा न्युमोनिया लिएर आएको थियो होइन, उसलाई चाहिँ अरू नै कुनै इन्फेक्सन देखियो होइन, युटिआई देखियो होइन,
अब त्यति बेला त फेरि अर्को प्लान गर्नु पर्यो, त्यसलाई चाहिँ अनगोइङ प्लानिङ के थ्रु आउट द प्रोसेस, थ्रु आउट उसको स्टडी स्टेज चाहिँ के छ होइन, त्यसमा चाहिँ के प्रब्लम आयो त्यसलाई चाहिँ अनगोइङ प्लानिङ भनिन्छ। डिस्चार्ज प्लानिङ भनेको क्लाइन्टको निड्स आफ्टर डिस्चार्ज होइन। मोस्ट कमनली डिस्चार्ज प्लानिङहरूमा कस्तो कुराहरू पर्छ, हेल्थ एजुकेसन होइन, रिगार्डिङ द फुड, उसले कस्तो फुडहरू लिने होइन, उसले चाहिँ के फुड इन्टेकहरू गर्ने, उसलाई चाहिँ हेल्थ प्रमोसनल बिहेभियर होइन। अब डायबिटिज छ भने रेगुलर ब्लड ग्लुकोज मोनिटरिङको यस्तो कुराहरू चाहिँ डिस्चार्ज प्लानिङहरूमा चाहिँ दिइन्छ। 3 टाइप्स अफ प्लानिङ, यो कुराहरू आइसक्यो। प्लानिङ प्रोसेस है, यो कुरा इम्पोर्टेन्ट छ। विच इज द फर्स्ट स्टेप अफ प्लानिङ भनेर सेटिङ प्रायोरिटिज, यो एमसिक्युजमा सोधेको छ। दिस इज द इम्पोर्टेन्ट कुरा, यो इम्पोर्टेन्ट कुरा हो। फर्स्ट स्टेपमा चाहिँ हामीले के गरिन्छ प्लानिङमा, प्रब्लम सल्भिङ हो, डिसिसन मेकिङ हो होइन। ल यो हामीले चाहिँ अब क्रिटिकली थिङ्क गर्नु पर्यो। सुरुमा के गरिन्छ भन्दा सेटिङ प्रायोरिटिज, केमा बेस्ड भएर, मास्लो हायरार्की। छनलाई अरू मेथड्स पनि छ, तर मोस्ट कमनली हामीले युज गरिने भनेको मास्लो हायरार्की होइन। मोस्ट अफ द टाइम्स 90% अफ द टाइम्स हामीले मास्लो हायरार्की युज गरेर गरिन्छ। कहिलेकाहीँ चाहिँ हेड टु टो मेथड पनि युज गरिएला है। यसरी चाहिँ यो प्रायोरिटिजहरू सेट हुन्छ। इस्टाब्लिसिङ क्लाइन्ट गोल्स अर डिजायर्ड आउटकम्स, selecting nursing interventions and activities, writing individualized nursing interventions on care plan. केयर प्लानको कुरा बल्ल यहाँनिर आउँछ। लास्ट स्टेप अफ प्लानिङमा चाहिँ केयर प्लान बनाउने रहेछ। पहिला त प्रायोरिटी सेट गर्नु पर्यो, गोल्स इस्टाब्लिस गर्नु पर्यो होइन। प्रायोरिटी सेट गरिसकेपछि न गोल्सहरू इस्टाब्लिस गर्न सकिन्छ। उसको प्रायोरिटी अहिले फिभर डाउन गर्ने छ होइन। मतलब पेसेन्टलाई फिभर आयो, पेसेन्टलाई फिभर आउँदा बित्तिकै हाम्रो प्रायोरिटी के भयो, अहिले तत्काल हेर्नुपर्ने हाम्रो प्रायोरिटी चाहिँ फिभर छ भने उसको लागि हामीले गोल बनाउँदा के बनाउँछौँ, उसलाई चाहिँ फिभर डाउन गर्ने, फिभर डाउन विदिन 2 आवर्स होइन। उसलाई चाहिँ अब तातो लुगाहरू लगाएको छ भने लुगाहरू कम गरिदिने, विन्डोज ओपन गर्ने होइन, उसलाई चाहिँ स्पन्जिङ गरिदिने, यस्तो कुराहरू भइहाल्यो। अनि नर्सिङ इन्टरभेन्सनहरू सेलेक्ट गर्ने, जहिले पनि लेस इन्ट्रुन्जिभ टु मोर इन्ट्रुन्जिभ होइन, लेस त्यो कम्फर्ट मेजरहरू युज गर्ने। सानोतिनो कुरादेखि म्याक्सिमम् त्यो मोर इन्ट्रुन्सिभ कुराहरूतिर जान पर्यो नर्सिङ इन्टरभेन्सनहरू सेट गर्दा होइन। सानो स्टेपले नै हुन्छ भने मेडिसिन किन खाने होइन, होलिस्टिक एप्रोचहरू लगाउनु पर्यो होइन। पेसेन्टलाई चाहिँ कम्फर्टको कुरा भयो होइन, यस्तो कुराहरू भइहाल्यो यसमा। र इन्डिभिजुअलाइज नर्सिङ इन्टरभेन्सन्स अन केयर प्लान, लास्टमा चाहिँ नर्सिङ इन्टरभेन्सन इन्डिभिजुअलाइज हुने हो, यो चाहिँ केयर प्लानमा चाहिँ गराइन्छ, बनाइन्छ। लास्ट स्टेप द्याट इज द होइन। यति छ प्लानिङमा। त्यो स्टेप्स अफ प्लानिङ इज भेरी इम्पोर्टेन्ट। सेटिङ प्रायोरिटिज, फर्स्ट स्टेप अफ नर्सिङ प्लानिङ इज भनेर आएको छ, प्लानिङ इज भनेर आएको छ, सेटिङ प्रायोरिटिज यसरी अप्सनमा टिक लगाउनु पर्यो। इम्प्लिमेन्टेसन कन्सिस्ट अफ डुइङ एन्ड डकुमेन्टिङ इज इम्प्लिमेन्टेसन। प्लान इन्टु एक्सन गर्नु भनेको के हो भनेर सोध्छ। हाम्रो प्लान अघि बनाएको प्लानलाई चाहिँ एक्सनमा उतार्नु भनेको के हो भनेर सोध्छ। यो चाहिँ इम्प्लिमेन्टेसन हो। यो लाइसेन्समा अहिलेसम्म नछुटेको कुरा, एभ्री इयर जति बेला पनि लाइसेन्सको एक्जाममा यो क्वेसन आएको नै छ। प्लान इन्टु एक्सन, दिस इज भेरी इम्पोर्टेन्ट। लोक सेवामा पनि धेरै ठाउँमा सोधेको भेटिन्छ यो। प्लान इन्टु एक्सनमा कन्भर्ट गर्नु भनेको के हो भन्दा इम्प्लिमेन्टेसन गर्नु हो। द प्रोसेस अफ इम्प्लिमेन्टेसन इन्क्लुड्स इम्प्लिमेन्टिङ द नर्सिङ इन्टरभेन्सन। अघि नर्सिङ इन्टरभेन्सन बनायौँ प्लानिङमा, अब त्यसलाई चाहिँ नर्सिङ इन्टरभेन्सनलाई इम्प्लिमेन्ट गर्नु नै इम्प्लिमेन्टेसन हो। र डकुमेन्टिङ, इम्प्लिमेन्टेसन गरिसकेपछि डकुमेन्ट गर्ने होइन। मैले यो पेसेन्टलाई चाहिँ यति, यो उसलाई चाहिँ मैले कोल्ड स्पन्जिङ गरेँ, कोल्ड स्पन्जिङ फर 15 मिनट्स यति डिग्री पानीमा यति समयको लागि भनेर चाहिँ हामीले डकुमेन्ट गर्नु पर्यो। र लास्टमा छ इभ्यालुएसन। यो चाहिँ प्लान्ड हो, अनगोइङ हो, पर्पजफुल हो होइन। यो चाहिँ अनगोइङ नै हुन्छ किनभने हाम्रो प्लान्ड हो, अनगोइङ हो, पर्पजफुल हो। अनगोइङ किन हो भन्दा उसको गोल्सहरू मिट भएन भने फेरि सुरु गर्नु पर्यो असेसमेन्टबाटै होइन। असेसमेन्टबाटै सुरु गर्नु पर्यो, के कुरा छुट्यो कि रिचेक गर्नु पर्यो, रिएभ्यालुएट गर्नु पर्यो होइन। उसको
केही प्रब्लम आयो भने फेरि गर्नु पर्यो। त्यही भएर यो चाहिँ अनगोइङ हो हैन। पर्पसफुल एक्टिभिटी इन विथ द नर्स डिटरमाइन्स द क्लाइन्टको प्रोग्रेस के भयो भन्ने कुरा इभ्यालुएसनबाट थाहा हुन्छ। गोल अचिभ हो कि होइन, सर्ट टर्म गोल लङ टर्म गोल कुन चाहिँ एचिभ हो, कुन चाहिँ एचिभ भयो भएन होइन, फेरि गर्नुपर्छ कि के छ भन्ने कुरा। द इफेक्टिभनेस अफ नर्सिङ केयर प्लान, नर्सिङ हामीले बनाएको नर्सिङ केयर प्लान कतिको इफेक्टिभ भयो त भन्ने कुरा पनि इभ्यालुएसनबाट डिटरमाइन हुन्छ। द इभ्यालुएसन इन्क्लुड्स, यो कुराहरू आइसक्यो, लाइन बाई लाइन जान नपर्ला। अब चाहिँ क्वेसनहरू छ। A walk-in client enters into the clinic with a chief complaint of abdominal pain and diarrhea. The nurse takes the client's vital signs. Hereafter, what phase of nursing process is being implemented here by the nurse? हैन, कति सजिलो क्लियर छ क्वेसनमै, क्लियर छ हैन। क्लाइन्ट चाहिँ चिफ कम्प्लेन अफ एब्डोमिनल पेन र डायरिया भएर आयो हैन, हस्पिटलमा पेसेन्ट एब्डोमिनल पेन र डायरिया भएर आयो। नर्सले चाहिँ भाइटल साइन लियो हैन, उसले चाहिँ एसेस गर्यो, उसले चाहिँ जाँच पडताल गर्यो पेसेन्टलाई भने त्यो के हो त भन्दा एसेसमेन्ट हो हैन। पेसेन्टको हिस्ट्री लिनु, फिजिकल एक्जामिनेसन गर्नु हैन, भाइटल साइन इज अन्डर द फिजिकल एक्जामिनेसन, यो के हो त भन्दा एसेसमेन्ट गर्नु हो। यसको एन्सर हो एसेसमेन्ट। अरू कन्फ्युजन त हुने कुरै भएन, स्टेप्स अफ नर्सिङ प्रोसेस हो। अब यसमा चाहिँ अरू कुनै मिल्दैन, असेसमेन्ट मिल्छ, नर्सिङ डायग्नोसिस होइन, यो प्लानिङ होइन, इम्प्लिमेन्टेसन होइन। अर्को छ इट इज बेस्ट, यो अघि पनि मैले भनिसकेको थिएँ डेफिनेसन पढाउने बेलामा, बेस्ट डिस्क्राइब एज सिस्टमेटिक हैन। सिस्टमेटिक भनेर आइहाल्यो, रेसनल हैन, रेसनल मेथड भनेको एभिडेन्स बेस्ड मेथड हैन, प्लानिङ एन्ड प्रोभाइडिङ नर्सिङ केयर फर इन्डिभिजुअलको लागि पनि भयो, फ्यामिलीजको लागि पनि भयो, एज अ कम्युनिटी, अनि ग्रुपको लागि पनि भयो, कम्युनिटीको लागि पनि हो। यो के हो भन्दा यो चाहिँ नर्सिङ प्रोसेस हो। हेर्दा नै थाहा हुन्छ, सिस्टमेटिक छ, एभिडेन्स बेस्ड छ, मेथड अफ इन्डिभिजुअललाई चाहिँ इन्डिभिजुअललाई पनि लाग्यो, काम लाग्यो, फ्यामिलीज, ग्रुप एन्ड कम्युनिटी। यो के हो भन्दा नर्सिङ प्रोसेस हो, असेसमेन्ट होइन। असेसमेन्ट भनेको चेक गर्नु, उसको के छ होइन, हेल्थ निड्सहरू, हेल्थ प्रब्लम्सहरू के छ चेक गर्नु इज असेसमेन्ट। डायग्नोसिस भनेको चाहिँ नर्सिङ डायग्नोसिसहरू बनाउनु, एक्चुअल के हो उसको रिस्क हैन, एक्चुअल हेल्थ निड, पोटेन्सियल हेल्थ निड, र इम्प्लिमेन्टेसन भनेको त प्लानलाई एक्सनमा बदल्नु नै इम्प्लिमेन्टेसन हो। सजिलो छ, यसरी अलिकति सोचेर यो गर्न सकिन्छ मजाले नै। विच अफ द फलोइङ मेथड इज नट फलोड वाइल डुइङ फिजिकल एक्जामिनेसन, यो अगाडि आइसकेको कुरा हो, अघि मैले कुरा गरिसकेँ। कुन मेथड चाहिँ फिजिकल एक्जामिनेसनमा फलो गरिँदैन हैन, स्मेलिङ, एस्कल्टेसन, टेस्टिङ, मेजरमेन्ट। स्मेलिङ भनेर हामीले फिजिकल एक्जामिनेसन गर्ने बेलामा याद गर्यो होला, पेसेन्टको नोजको फङ्सनहरू कस्तो छ भनेर ट्राई गर्नको लागि कहिलेकाहीँ पाउडरहरू सुँग्न दिन्छ, उसलाई आँखा बन्द गरेर यो के को स्मेल हो भनेर सुँग्न दिएको हुन्छ, स्मेलिङ गरिन्छ। अस्कल्टेसन इज भेरी इम्पोर्टेन्ट, स्टेथोस्कोप लिएर गरिन्छ, इम्पोर्टेन्ट चाहिँ यो गरिहालिन्छ। टेस्टिङ, मेजरमेन्ट एन्थ्रोपोमेट्रिक मेजरमेन्टहरू, लेन्थ, हाइट, वेट सबै गरिन्छ। कुन चाहिँ गरिँदो रहेनछ त, टेस्टिङ चाहिँ गराइँदैन हैन। सो दिस इज द राइट एन्सर। फलोइङ मेथड अफ फिजिकल एक्जामिनेसनमा चाहिँ कुन चाहिँ गराइँदैन भन्दा टेस्टिङ चाहिँ गराइँदैन। यो चाहिँ आफूले प्र्याक्टिस गर्दा गरेको कुराहरू हो। यसरी आफूले प्र्याक्टिसमा के गराएको थियो पनि अलिकति याद गर्यो भने चाहिँ सम्झिन एन्सरहरू टिक्लाउन चाहिँ सजिलो हुन्छ। फर्स्ट टेक्निक युज एक्जामिनिङ द एब्डोमेन अफ अ क्लाइन्ट इज, यो चाहिँ अलिकति कन्फ्युज पार्नलाई फर्स्ट टेक्निक भनेर त्यहाँ छ हैन। फर्स्ट टेक्निक त सेमै हो, सेकेन्डबाट चेन्ज हो, फर्स्ट टेक्निक सबैमा सेम। इन्स्पेक्सन इज द फर्स्ट टेक्निक है त, यसको एन्सर इन्स्पेक्सन, and then auscultation, and then percussion र palpation. This is the serial wise for abdominal examination. Nurse is explaining the nursing process to a nursing assistant. Which step the nursing process should include interpretation of data collected about the client. यो क्वेसन nursing process nursing assistant लाई बताइरहेछ, interpretation of data collected about the client हैन। अब डाटालाई इन्टरप्रेट गर्नु पर्यो, डाटालाई चेक गर्नु पर्यो, त्यो भनेको के गर्नु हो त, एनालाइसिस गर्नु हो हैन, विचार पुर्याउनु, कुन चाहिँ कसरी प्रायोरिटी बनाउनु, बेस्ट सेलेक्ट गर्नु भनेर गरिने कुरा नै एनालाइसिस हो।
एनालाइसिस गर्ने वेदर दिस इज द राइट होइन रङ होइन, यदि त्यो के छ यो करेक्ट इन्फर्मेसन आयो आएन होइन, अनि एनालाइसिस गर्ने कुन चाहिँ प्रायोरिटी अगाडि बढाउनु, कुन चाहिँ मोस्ट प्रायोरिटी कुरा हो, त्यसरी चाहिँ हामीले एनालाइसिस गरिन्छ। इन्टरप्रिटेसन अफ डाटा होइन, डाटालाई इन्टरप्रेट गर्ने कुरा नै एनालाइसिस हो। अरू त यो नर्सिङ एसेसमेन्ट डाटा कलेक्ट गर्ने कुरा भयो, इन्टरभेन्सन प्लानिङ टु एक्सन र पर्पज नर्सिङ केयर त एज अ होल यो नर्सिङ केयरमा चाहिँ सबै कुरा नै हुन्छ, एसेसमेन्ट नर्सिङ डायग्नोसिस सबै नै। A technique in physical examination that is used to assess the movement of air through the tracheobronchial tree होइन, movement of air through the tracheobronchial tree होइन, हेरेर देखिँदैन। युज टु एसएससीमा चाहिँ यो कुरा चाहिँ मुभमेन्ट अफ एयर हेरेर देखिँदैन होइन, पाल्पेसन गरेर यसरी टच गरेर हामीले थाहा पाउँछौँ र पाउँदैनौँ होइन, पर्कसन गरेर ट्यापिङ गरेर थाहा पाउँछौँ पाउँदैनौँ। यो चाहिँ हामीले एस्कल्टेसनबाट मात्र विथ द हेल्प अफ स्टेथोस्कोप नै थाहा पाउने कुरा हो होइन। यो चाहिँ एस्कल्टेसन नगरिकन ट्राकेब्रोन्कियल ट्री भित्रको इन्टरनल अर्गनमा के भइरहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँदैनौँ। सो द राइट एन्सर इज अस्कल्टेसन। Which of the following technique involves the sense of sight? आँखाले हेरेर के कुरा थाहा पाइन्छ भनेको, आँखाले हेरेर गर्ने भनेकै आँखाले हेरेर गर्ने भनेकै इन्स्पेक्सन हो होइन। आँखाले हेरेर हामीले थाहा पाउने भनेकै इन्स्पेक्सन हो। अरूमा चाहिँ हामीले युज अफ ह्यान्ड्स हुन्छ, युज अफ सेन्स हुन्छ होइन, हाम्रो सेन्स अर्गेन्सहरूको युज हुन्छ। सो राइट एन्सर इज द इन्स्पेक्सन। अर्को छ वेन अ नर्स कलेक्टेड द डाटा भर्बलाइज अर स्टेटेड बाई द क्लाइन्ट इज, यो कुरा अघि पनि आइसकेको छ, क्लाइन्टले आफै भनेको कुरा भर्बलाइज अर स्टेट गरेको कुरा इज सब्जेक्टिभ डाटा होइन, सब्जेक्टिभ डाटा। अब यो दुइटा त रिसर्चको कुरा भइहाल्यो, यो दुइटा अप्सन हेर्नै परेन, यसै एलिमिनेट भयो। अब्जेक्टिभ डाटा चाहिँ हेल्थ प्रोफेसनलहरूले थाहा पाउने, अरूले भेटाउने कुराहरू चाहिँ अब्जेक्टिभ डाटा हो। सो सब्जेक्टिभ डाटा इज द एन्सर। नर्सिङ डायग्नोसिस रिप्रेजेन्ट्स द, नर्सिङ डायग्नोसिसले के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ एक्चुअल हेल्थ प्रब्लम, पोटेन्सियल हेल्थ प्रब्लम। सो इट रिप्रेजेन्ट्स द क्लाइन्ट्स हेल्थ प्रब्लम। यसरी भनाइमै क्लियर छ यो कुरा होइन, यो क्लाइन्ट्स हेल्थ प्रब्लमलाई चाहिँ यसले क्लियर गर्छ होइन, यो सजिलो छ यो कुरा। क्लाइन्ट्स हेल्थ प्रब्लम यो चाहिँ टिचिङको करारतिर आएको कुरा हो। यो आइदर टिचिङ अर गङ्गालाल, त्यहाँ चाहिँ करारको एक्जाममा चाहिँ यो आएको थियो यो क्वेसन। सो दिस इज भेरी इम्पोर्टेन्ट, अरू ठाउँ पनि आएको होला, यो इम्पोर्टेन्ट कुरा हो, आउन सक्ने कुरा। वाट एभर डाटा इज अ पेसेन्ट्स कम्प्लेन अफ पेन, पेसेन्टले मलाई दुख्यो भन्छ, दुखाइ देख्न सकिन्छ सकिँदैन होइन, पेन चाहिँ पेसेन्टले जे भन्यो त्यही हो, त्यसलाई रेट गर्ने हो हामीले। So that is the subjective data. This is the answer. अब अर्को छ यो सर्ट एन्सर क्वेसनमा, बागमती प्रदेश अस्ति भर्खर भएको एक्जाममा 2+8 10 मार्क्सको क्वेसन सोध्यो नर्सिङ प्रोसेसबाट। सो दिस इज भेरी इम्पोर्टेन्ट। 10 मार्क्स मात्र होइन, 5 मार्क्सको लागि पनि इम्पोर्टेन्ट कुरा हो, 5 मार्क्समा पनि आउन सक्ने कुरा हो। वाट इज नर्सिङ प्रोसेस, स्ट्यान्डर्ड डेफिनेसन लेख्नु पर्यो, एउटा नन्दाको डेफिनेसन, सरी एएनएको डेफिनेसन 2010 को, र त्यसपछि एउटा आफ्नो डेफिनेसन होइन, प्लान सिरिज अफ स्टेप्स एन्ड एक्सन, सिस्टमेटिक हो, क्रिटिकल थिङ्किङ हो। यो इम्पोर्टेन्ट कुराहरू चाहिँ राखेर एउटा दुईवटा चाहिँ डेफिनेसन दिन पर्यो। इट इज फर 2 मार्क्स नट 1 मार्क्स होइन, 10 मार्क्सको क्वेसन हो, अलिकति टाइम दिन पर्यो। हाम्रो 13 मिनट्स प्लान थियो, त्यो 13 मिनट्सलाई युज गरेर मजाले लेख्न सकिन्छ। डिफ्रेन्ट स्टेप्स अफ नर्सिङ प्रोसेस होइन, अब फिगर बनाएर एसेसमेन्ट, नर्सिङ डायग्नोसिस, इम्प्लिमेन्ट, इभ्यालुएसन सबै कुरा लेख्ने। अब एसेसमेन्टभित्र कोभिड छुटाउनु भएन, डायग्नोसिसभित्र एक्चुअल पोटेन्सियल कुराहरू छुटाउनु भएन, प्लानिङभित्र चाहिँ स्टेप्स अफ होइन, प्लानिङ सेटिङ प्रायोरिटिजको कुराहरू स्टेप्स छुटाउनु भएन, इन्टरभेन्सनमा चाहिँ होइन, इन्टरभेन्सन दिने र डकुमेन्ट गर्ने कुरा छुटाउनु भएन। इभ्यालुएसन चाहिँ यो रिएसिस पनि गर्न सकिन्छ होइन, यो चाहिँ फेरि उसको हेल्थ आउटकम हेरेर
फेरि असेसमेन्ट बढाइ पनि दोहोरिन सक्छ भन्ने कुरा चाहिँ छुटाउनु भएन। यति नै छ आजको लागि। र अब यसको एन्सरहरू पनि तपाईँले पिडिएफ फर्ममा पाउनुहुन्छ जोइन आवर क्लास होइन। अनि हाम्रो चाहिँ म्याक्सिमम नम्बर अफ क्वेसन प्र्याक्टिस गराउनु नै हाम्रो टार्गेट हो। क्लास जोइन गर्नुहोस् र क्लासमा अझै हामीले यो यसको पिडिएफ पनि प्रोभाइड गर्छौँ। एन्सर लेखेको, एन्सर कसरी लेख्ने तपाईँलाई क्लियर पनि हुन्छ र म्याक्सिमम नम्बर अफ एमसिक्युजहरू पनि प्र्याक्टिस गर्छौँ र म यस्तै टिप्स एन्ड ट्रिक्सहरू त हजुरलाई दिइ नै हाल्छु। सो जोइन आवर क्लास। सेकेन्ड क्लासमा पुगिसकेको छौँ र भोलिको लागि चाहिँ हामी अब नर्सिङ प्रोसिजरहरूतिर हेर्छौँ। सिरियल वाइज नै गइरहेको छौँ। हामी 1.2 मा थियौँ आज। 1.2 इज कम्प्लिटेड नाउ। थ्याङ्क यू।